सूर्योदय हेर्दा आफै उदाय झै लाग्छ, पुरै सृष्टि मेरै लागि सजाए झै लाग्छ। सूर्योदय हेर्दा आफै उदाय झै लाग्छ, पुरै सृष्टि मेरै लागि सजाए झै लाग्छ। तिम्रो रूपको मोहकपन मेरो प्रेमल शुद्ध मन, तिमीलाई नि मन पर्छ हो मलाई नि मन पर्छ, तिमीलाई नि मन पर्छ हो मलाई नि मन पर्छ, तिमीलाई नि मन पर्छ हो मलाई नि मन पर्छ, तिमीलाई नि मन पर्छ हो मलाई नि मन पर्छ, तिमीलाई नि मन पर्छ हो मलाई नि मन पर्छ, तिमीलाई नि मन पर्छ हो मलाई नि मन पर्छ। हरेक श्वासमा तिम्रो साथ छाया जस्तै छ, हरेक श्वासमा तिम्रो साथ छाया जस्तै छ, फेरि पनि तिमीलाई खोज्ने प्रयास उस्तै छ। सरल भोलापन तिमीलाई नि मन पर्छ हो मलाई नि मन पर्छ, तिमीलाई नि मन पर्छ हो मलाई नि मन पर्छ, तिमीलाई नि मन पर्छ हो मलाई नि मन पर्छ, तिमीलाई नि मन पर्छ हो मलाई नि मन पर्छ, तिमीलाई नि मन पर्छ हो मलाई नि मन पर्छ, तिमीलाई नि मन पर्छ हो मलाई नि मन पर्छ। तल माथि बाहिर भित्र व्यापक छौ तिमी, तल माथि बाहिर भित्र व्यापक छौ तिमी, सुख दुःख हाँसो र आँसु सबैमा तिमी, श्रद्धा भक्ति र विश्वास मेरो दिलमा तिम्रो बास, तिमीलाई नि मन पर्छ हो मलाई नि मन पर्छ, तिमीलाई नि मन पर्छ हो मलाई नि मन पर्छ, तिमीलाई नि मन पर्छ हो मलाई नि मन पर्छ, तिमीलाई नि मन पर्छ हो मलाई नि मन पर्छ, तिमीलाई नि मन पर्छ हो मलाई नि मन पर्छ, तिमीलाई नि मन पर्छ हो मलाई नि मन पर्छ। सूर्योदय हेर्दा आफै उदाय झै लाग्छ, पुरै सृष्टि मेरै लागि सजाए झै लाग्छ। सूर्योदय हेर्दा आफै उदाय झै लाग्छ, पुरै सृष्टि मेरै लागि सजाए झै लाग्छ। तिम्रो रूपको मोहकपन मेरो प्रेमल शुद्ध मन, तिमीलाई नि मन पर्छ हो मलाई नि मन पर्छ, तिमीलाई नि मन पर्छ हो मलाई नि मन पर्छ, तिमीलाई नि मन पर्छ हो मलाई नि मन पर्छ, तिमीलाई
पर्छ तिमीलाई नि मन पर्छ हो मलाई नि मन पर्छ तिमीलाई नि मन पर्छ हो मलाई नि मन पर्छ तिमीलाई नि मन पर्छ हो मलाई नि मन पर्छ तिमीलाई नि मन पर्छ हो मलाई नि मन पर्छ शान्त र स्थिर जस्तो छ त्यस्तै अवस्थामा स्थिर रहौँ। एकैछिन स्थिर रहेर आफ्नो याद हेरौँ त। हामीले भर्खरै एउटा छोटो मिठो सङ्गीतमा कीर्तन गरिरहँदाखेरि हामी भित्र आएको फरकपनालाई महसुस गरौँ। भित्रभित्र आनन्दको वर्षात भइरहेको छ। भित्रभित्र त्यो दिव्य ध्वनिको प्रभाव परिरहेको छ। प्रत्येक कोष कोशिकाहरू आनन्दित भइरहेका छन्। भित्र उत्साह उमङ्ग जागिरहेको छ। दिनभरिको थकानलाई पनि बिर्सेर हामी एकैछिन आनन्दपूर्वक यस ध्वनिमा हामी पुरा आफूलाई डुबाएर नृत्य गर्यौँ र त्यो आनन्दलाई बटुल्यौँ, जसले हाम्रो खर्च भएका सम्पूर्ण ऊर्जाहरूलाई पुनर्स्थापित गर्न हामीलाई मद्दत गरेको छ। हामीभित्र त्यो ऊर्जालाई फेरि पनि ल्याउन मद्दत गरेको छ, जसले पुरा हाम्रो शरीरलाई हलुका, आनन्दित र शान्त बनाइरहेको अवस्था छ। यो क्षणलाई हामी याद गर्दै गर्दै पुनः लामो गहिरो श्वास भरौँ। लामो गहिरो श्वासलाई छोड्दै छोड्दै बिस्तारै आफूलाई सहज बनाऊ। बिस्तारै आँखा खोल्छौँ र बिस्तारै अब हजुरहरू यदि बसेर नमस्कार प्रणाम गर्न इच्छा लाग्छ भने हजुरहरूले बसेर नै गर्नुहोला। यदि बसेर होइन उठेर नै सहज लाग्छ भने उठेर पनि गर्न सकिन्छ। म यहाँ एउटा मिठो सङ्गीत लगाउँछु। यो सङ्गीतको तालमा हामी मजाले आँखा बन्द गरेर पुरापुर ध्यान श्वासमा लगाउँदै श्वासलाई बाहिर छोड्दै छोड्दै हामी पुरा आफूभित्रका सारा नकारात्मक तत्त्वहरू बाहिर निस्किरहेछन् र म भित्र सकारात्मक ऊर्जा आइरहेछ। यो भावलाई जोडेर हामी नमस्कार प्राणायामलाई पुरा गर्नेछौँ। सुरु गरौँ।
बिस्तारै गतिलाई कम गर्दै जाउँ, गतिलाई कम गर्दै गर्दै जाउँ। शान्त र स्थिर, एकैछिन स्थिर, बिल्कुल हलचल नगरौँ, आँखालाई बिल्कुल बन्द। एकैछिन आफूभित्र प्रवेश गरेर आफ्नो याद गरौँ, यो क्षण, यो घडी, यो पल हाम्रो शरीरमा कस्तो संवेदनाहरू चलिरहेको छ, कस्तो प्रभाव परिरहेको छ। नमस्कार प्राणायामको प्रभावले हाम्रो शरीरका अङ्ग प्रत्यङ्गलाई के अवस्था सृजना गरेको छ, सम्पूर्ण कुरालाई हामी बिस्तारै ध्यान दिँदै दिँदै जान्छौँ। शिरदेखि पाउसम्म, पाउदेखि शिरसम्म। शिरमा के भएको छ, छातीतिर के भइरहेको छ, हातहरूमा के भएका छन्, गोडाहरू कस्ता भएका छन्, सम्पूर्ण कुरालाई हामी थाहा पाउँछौँ। पुरा शरीरभित्र फैलिरहेको त्यो ऊर्जाको चञ्चनाहटलाई हामी याद गरौँ। पुरा शरीरमा फैलिरहेको त्यो ऊर्जाले कस्तो प्रभाव पारिरहेको छ त, शरीरलाई हलुका बनाएको छ, मन शान्त गरेको छ, पुरा शरीर आनन्दमा रूपान्तरित भइरहेको छ। यो सम्पूर्ण फरकपना भइरहेको जे जति पनि छन्, सम्पूर्णलाई हामी थाहा पाउँछौँ। एकदम पुरा आनन्दले त्यो संवेदनाहरूको याद गर्छौँ, थाहा पाउँछौँ। अब हामी बिस्तारै लामो गहिरो श्वास भरौँ। लामो गहिरो श्वासलाई छोड्दै छोड्दै बिस्तारै बिस्तारै सबैजना आफ्नो स्थान ग्रहण गर्नुहोला। अब हामी विपश्यना ध्यान विधिलाई अब सुरु गर्छौँ। सबैभन्दा पहिले हामीले सहज आसनमा बसौँ। सहज आसन कुनै पनि बस्न सकिन्छ, सुखासन, वज्रासन, पद्मासन, सिद्धासन, जुन आसनमा आफूलाई सहजता हुन्छ त्यही आसन बसेर गर्ने कुनै पनि आसन हामी छनौट गर्न सक्छौँ। र आसनलाई छनौट गर्ने बेलामा जब हामी बसिरहेका हुन्छौँ नि, त्यो बेलामा केवल हामी स्वाट्ट बस्ने मात्रै होइन, म बस्ने बेलामा कसरी मैले गोडालाई खुम्चाइरहेको छु, कुन गोडालाई मैले पहिला खुम्चाएँ, कुन गोडालाई मैले दोस्रो पटक खुम्चाएँ, मैले कसरी भुइँमा स्पर्श गरेँ, कसरी भुइँमा बसिरहँदाखेरि भुइँसँगको स्पर्श हुँदा मलाई कस्तो अनुभूति भइरहेको छ, प्रत्येक कुरालाई याद गर्छौँ। ल, आज हामी पूर्ण सजगताको अभ्यासमा छौँ। हरेक कुराको सजगताको अभ्यास गर्छौँ, किनभने विपश्यना ध्यान भनेकै पूर्ण सजगताको अभ्यास हो। त्यही कारणले हामीलाई जे जस्तो भइरहेको छ, जस्तो गरिरहेका छौँ, हामी त्यो प्रत्येक कुरालाई हामी एकदम आनन्दपूर्वक त्यसलाई थाहा पाइ गर्छौँ। जब हामी आँखा बन्द गर्छौँ, आँखा बन्द गर्ने बेलामा पनि बिस्तारै आँखा बन्द भइरहेको छ, आँखाको परेला बिस्तारै तल झरिरहेको थाहा पाउने, आँखा बन्द हुँदाखेरि भित्रको अन्धकारको दृश्य देखिरहेको थाहा पाउने। र हातलाई मुद्रामा राख्दाखेरि आज हामी सकेसम्म ब्रह्माञ्जल मुद्रामा हामी आफ्नो हातलाई राख्छौँ। ब्रह्माञ्जल मुद्रा यानि कि देब्रे हातलाई तल, दायाँ हातलाई माथि र यो बुढी औँलाको टुप्पोलाई टक्क जोड्ने। र राख्दाखेरि पनि मैले देब्रे हातको माथिपट्टि मेरो दाहिने हातलाई अडाइरहेको छु। मेरा दुवै बुढी औँलाहरू बिस्तारै जोडिरहेका छन्। त्यो जोडिरहँदाको स्पर्श त्यसलाई पनि थाहा पाइ यो ब्रह्माञ्जल मुद्रालाई बिस्तारै आफ्नो काखीमा अडाउने। काखीमा राख्दाखेरि आफ्नो काखीसँग हातको स्पर्शलाई याद गर्ने। प्रत्येक कुराको याद, एउटा कुरा पनि हामी छोड्दैनौँ। पुरा एकदम ध्यानपूर्वक पुरा याद गर्छौँ। आज पूर्ण सजगताको अभ्यासमा हामी छौँ, त्यही कारणले बिल्कुल हाम्रो ध्यानलाई यताउता पार्दैनौँ। पुरा सजगतामा रहेर ध्यानको गहिराइमा अब हामी प्रवेश गर्नेछौँ। सबैजना सहज आसनमा बस्नु भइसके पश्चात आफ्नो मेरुदण्ड, धार, गर्दन, शिरलाई सिधा बनाऊ। पुरा सिधा हातलाई ब्रह्माञ्जल मुद्रामा,
आँखालाई बिल्कुल बन्द, एकदम कोमलतापूर्वक बन्द, एकदम बेसरी चिमिक्क बन्द पनि होइन, खुल्ला पनि होइन, हलुकासँग बन्द गरौँ। जसरी भगवान बुद्धले आफ्नो आँखालाई बन्द गरिरहनु भएको हामीले देखिरहेका छौँ, प्रत्येक मूर्तिमा, प्रत्येक फोटोहरूमा जसरी बन्द गर्नुभएको छ आनन्दपूर्वक। अनुहारमा कुनै पनि अप्ठ्यारो महसुस नहोस्, एकदम सहजतापूर्वक आँखालाई बन्द गरौँ। पुरा शरीरलाई हलुका भएको महसुस, एकदम शान्त र हलुकाको अनुभूतिका साथ आफ्नो पोस्चरलाई मिलाऊ। ढाड गर्दन शिरलाई सिधा, शरीरलाई हलुका छोडिसके पश्चात अब हामी सुरुमा आनापानसति ध्यानलाई गर्छौं। आनापानसति, आना यानि कि श्वासलाई भित्र लिनु र अपान यानि कि श्वासलाई बाहिर छोड्नु। श्वास भित्र आइरहेको हामी थाहा पाउँछौं, श्वास बाहिर गइरहेको पनि थाहा पाउँछौं। सुरुमा हामी थोरै क्षणिक गहिरो लामो श्वासलाई लिन्छौं, गहिरो लामो श्वासलाई छोड्छौं। पुरा श्वासलाई गहिरो गर्दै श्वासलाई आफूभित्र तानिरहँदाखेरि आफ्नो नासिका यानि कि नाकको कुन चाहिँ प्वालबाट श्वास भित्र आइरहेको छ त्यो पनि जानकारी लिँदै लिँदै श्वासलाई भित्र लिन्छौं। श्वास नासिकाको कुन कुन अङ्गमा छुँदै भित्र आइरहेको छ त्यो पनि थाहा पाउँछौं। र गहिरो लामो श्वास बाहिर निस्किरहँदा कसरी कुन नाकको प्वालबाट श्वास बाहिर निस्किरहेको छ त्यो पनि होसपूर्वक हेर्छौं। पुरा होसपूर्वक। यहाँ बेहोसीको कुनै अर्थ नै छैन। पुरा आफ्नो कणलाई सजग बनाऊ। नाकको प्वालमा पुरा ध्यान। श्वास बिस्तारै भित्र आइरहेको छ। नासिकाको भित्तालाई छुँदै छुँदै श्वास भित्र। जब श्वास भित्र आइरहेको छ, छाती हाम्रो बिस्तारै फुलिरहेको छ। बिस्तारै पेट पनि हलुकासँग फुलिरहेको छ। प्रत्येक कुरालाई थाहा पाऊ। र श्वास बाहिर निस्कने क्रममा बिस्तारै पेटभित्र धस्दै गरेको अवस्था, छातीभित्र धस्दै गरेको अवस्था र नाकबाट श्वास बाहिर निस्कँदै गरेको अवस्था, प्रत्येक कुरालाई हामी होसको माध्यमबाट सजग बनेर हेर्दै हेर्दै जाऊ। पूरा ध्यान श्वासमा। हामीले लिइरहेको श्वास एउटा पनि त्यस्तो नहोस् कि हाम्रो जानकारी बगैर भित्र आएको होस्। प्रत्येक एक श्वासलाई हामी जानकारी लिएर भित्र लिन्छौं र जानकारी राखेरै बाहिर छोड्छौं। एउटा श्वास पनि हाम्रो जानकारी बगैर भित्र पस्न नपाओस्। एउटा श्वास पनि हाम्रो जानकारी बगैर बाहिर जान नपाओस्। यसको विशेष ख्याल राखौं। पूरा श्वास भित्र आइरहेको छ। पूरा श्वास बाहिर गइरहेको छ।
जसरी एउटा चौकीदारले पुरा घरको रक्षा गरिरहेको हुन्छ, त्यस्तै गरेर हामीले पनि प्रत्येक आइरहेको श्वास र गइरहेको श्वासलाई निरीक्षण गर्दै गर्दै जाउँ। आइरहेको थाहा पाऊँ, गइरहेको थाहा पाऊँ। पुरापुर सजग भएर हेर्दै हेर्दै जाउँ। श्वास भित्र आइरहेको छ, श्वास बाहिर गइरहेको छ। प्रत्येक प्रक्रियालाई होसपूर्वक स्मृति राख्दै राख्दै जाउँ। स्मृति यानि कि याद गर्दै गर्दै जाउँ। श्वास भित्र बाहिर गर्दै गर्दा शरीरमा के प्रतिक्रियाहरू भइरहेका छन्, कस्तो अनुभूति भइरहेको छ, त्यो पनि थाहा पाउँदै जाऊ। अब हामी गहिरो लामो श्वासलाई छोडेर स्वाभाविक श्वासमा फर्कौं। जस्तो श्वास आउँछ त्यस्तै श्वासलाई थाहा पाऊँ, जस्तो श्वास बाहिर जान्छ त्यस्तै श्वासलाई थाहा पाउँदै जाऊ। श्वासलाई सामान्य छोडिदेऊ। लामो श्वास आइरहेको छ या छोटो श्वास आइरहेको छ, जस्तो श्वास आइरहेको छ त्यसलाई होसपूर्वक निहालौं। श्वास कसरी कहाँबाट आइरहेको छ, कुन कुन अङ्गलाई छोएर भित्र गइरहेको छ, सम्पूर्ण कुरालाई हामी होसपूर्वक थाहा पाइरहेका छौँ। जब श्वास भित्र गइरहेको हुन्छ बिस्तारी पेट फुल्न सुरु हुन्छ र बिस्तारी त्यो पेट अझ बढी फुल्छ र पुरा फुल्छ र श्वास बाहिर जाने क्रममा बिस्तारी पेट सुक्न सुरु हुन्छ। बिस्तारी हल्का सुक्दै जान्छ र पुरा भित्रतर्फ धस्सिन्छ र पुनः श्वास लिने बेलामा फेरि यो प्रक्रिया फेरि सुरु हुन थाल्छ। प्रत्येक यो पेटको 3 वटा अवस्थालाई हामी थाहा पाऊँ। फुल्न लागेको अवस्था, फुलिरहेको अवस्था, पुरा फुलिसकेको अवस्था, सुक्न लागेको अवस्था, सुकिरहेको अवस्था र पुरा सुकिसकेको अवस्था। प्रत्येक अवस्थालाई हामी एकदम होसपूर्वक निहाल्छौँ। सूक्ष्म भन्दा पनि सूक्ष्म कुराहरूलाई हामी थाहा पाउने अभ्यास गरिरहेका छौँ। जुन अभ्यासले भगवान गौतम बुद्धलाई गौतम बुद्ध बनाए, बुद्धत्व प्राप्त गरायो। यस्तो ध्यान विधिमा हामी छौँ पुरा सजग भएर गर्ने अभ्यास।
जुन चलायमान भइरहेको छ श्वासको अवस्था, गति, यो चलायमान अवस्थालाई हामी थाहा पाइरहेका छौँ। यो स्वत सञ्चालित भइरहेको श्वासको गतिलाई हामी थाहा पाइरहेका छौँ। छिटो श्वास आएको छ भने छिटो छिटो श्वास आइरहेको छ भनेर थाहा पाउने, ढिलो गरेर श्वास आइरहेको छ भने ढिलो श्वास आयो भनेर थाहा पाउने। प्रत्येक श्वासको गतिलाई हामी थाहा पाउँछौँ। र यही श्वासलाई अब हामी आधार बनाएर अगाडि बढ्छौँ। यही श्वासले हामीलाई मोक्ष प्रदान गर्छ। त्यही कारणले यही श्वासलाई हामी आधार बनाएर आफ्नो ध्यानको गहिराइमा अब हामी जान्छौँ। आफ्नो पेटलाई निरन्तर याद गर्दै गर्दै जाऊ। पूरा श्वास सँगसँगै पेटको चलायमान अवस्थालाई थाहा पाउँदै जाऊ। पेट फुलिरहेको छ, पूरापुर फुलिसकेको अवस्था छ। बिस्तारै पेटभित्र धसिरहेको छ, पूरापुर धसिरहेको छ, पूरा धसिसकेको छ। कस्तो स्थितिमा पेट फुलिरहेको छ, कस्तो स्थितिमा पेटभित्र धसिरहेको छ, ध्यानलाई पूरा नाभिमा केन्द्रित गर्दै एकैछिन स्थिर रहौँ। पूरा ध्यान नाभि क्षेत्रमा, नासिका र नाभि। नासिकाबाट श्वास भित्र आयो, पेटमा गएर पूरा फुल्यो। जब हामी नाभिमा ध्यानलाई स्थिर गर्छौं, तब नाभि भन्दा माथिको शरीरलाई पनि हामी ध्यानपूर्वक हेर्न सक्ने हुन्छौं भने नाभि भन्दा तलको भागलाई पनि समान रूपमा हेर्न सक्ने हाम्रो स्थिति रहन्छ। नाभि केन्द्र हाम्रो एकदम बीचको केन्द्र, जहाँ बसेर पूरा शरीरलाई निरीक्षण गर्न अत्यन्त सजिलो हुन्छ। त्यही भएर नाभिलाई हामी केन्द्रित बनाइरहेका छौं। नाभिसम्मको स्थितिलाई जसरी हामी दर्पणमा यानी कि ऐनामा बसेर आफ्नो छविलाई हेरिरहेका हुन्छौं, त्यस्तै गरेर बन्द आँखा भित्रको आफ्नो छविलाई पनि हेरिरहेका छौं। श्वास भित्र आइरहेको गइरहेको यो अरूलाई हेरेको जस्तै गरेर आफ्नै शरीरको भित्री अङ्गलाई हामी प्रक्रियालाई हामी हेरिरहौं। एकैछिन ध्यानलाई केन्द्रित गर्दै श्वासमा आफ्नो ध्यानलाई केन्द्रित गर्दै गर्दै अगाडि जाऊ।
जब हामी आफ्नो पुरा ध्यान श्वासमा केन्द्रित गर्न सक्षम हुन्छौं, तब हाम्रो शरीरको स्थिति एकदम शान्त हुन थाल्छ। मनको स्थिति पनि बिस्तारै शान्त भएर आउँछ। मन संयमित हुँदै हुँदै गएको अवस्थालाई थाहा पाऊँ। पेटको जसरी हामीले 3 वटा अवस्थालाई याद गर्यौं, फुल्न लागेको अवस्था, फुल्दै गरेको अवस्था र बिस्तारै पूरा फुलिसकेको अवस्था, त्यस्तै गरेर सुक्न लागेको अवस्था, सुकिरहेको अवस्था र पूर्ण सुकिसकेको अवस्था, यो अवस्थालाई पूरा हामी थाहा पाऊँ। यो हाम्रो अभ्यास हो। यो अभ्यासलाई पूरा हामीले थाहा पाउने कोसिस गरौँ। पूर्ण सजग भएर पेटको अवस्थालाई याद गर्दै गर्दै जाऊ। मन स्थिर भएर आएको छ। यो चञ्चल चित्त जो भागी रहन्छ, यसले काम पाएको छ र काम पाए लगत्तै यो एक ठाउँमा स्थिर भएको छ। नाभि क्षेत्रमा आफ्नो चञ्चल चित्तलाई बाँधेर राखेका छौं र यही नाभि क्षेत्रमा यो ध्यान केन्द्रित रहँदै गर्दा हाम्रो अन्य विचारहरू बिस्तारै कम हुन थालेका छन्। हजारौं विचार आइरहने यो मनमा अब विचार सीमित हुँदै गइरहेको छ, कम हुँदै गइरहेको छ र बिस्तारै एकचित्त हुँदै गइरहेका छौं हामी। यो अवस्थालाई हामी थाहा पाऊँ। अब हामी आफ्नो शरीरको विविध अंग प्रत्यङ्गमा आफ्नो ध्यानलाई केन्द्रित गर्छौं। सबैभन्दा पहिले हामी नासिकाको स्थानलाई याद गरौँ। नाकको प्वाल यानि कि नासिकाभित्र कस्तो संवेदनाहरू भइरहेका छन् थाहा पाऊ। श्वास भित्र आउँदा दायाँ नासिका या बायाँ नासिकामा चिसो हावाको स्पर्श कता भइरहेको छ थाहा पाउँछौ। बिस्तारी नासिकाबाट घाँटीतर्फ जाँदै गरेको हावाको अवस्थालाई होसपूर्वक निहालेर हेर्छौं। घाँटीतर्फ बग्दै गरेको श्वास नलीबाट बिस्तारी छाती फुल्दै गरेको अवस्था, सँगसँगै पेटको अवस्था, शरीरमा भइरहेको वेदना या संवेदना, हरेकलाई हामी एकदम ध्यानपूर्वक याद गरौँ त।
जसरी हामीले पेटको अवस्थालाई तीन तीन खण्डमा हामीले याद गरेका थियौं, एवं प्रकारले शरीरमा अङ्ग अङ्गमा भइरहेको संवेदनालाई पनि एवं रीतले तीन खण्डमा हामी याद गरौँ। शिर झन्झनाइरहेको छ। शिर झन्झनाइरहेको अवस्थालाई झन्झनाउन लागेको अवस्था, झन्झनाइरहेको अवस्था, पुरा झन्झनाइसकेको अवस्था, बिस्तारी झन्झनाउने कम हुँदै गरेको अवस्था, पुरा कम हुँदै गरेको अवस्था र पुरा कम भइरहेको अवस्था, गोडा निदाइरहेको अवस्था, निदाउन सुरु गरेको अवस्था, निदाइरहेको अवस्था, एकदम निदाइरहेको अवस्था, बिस्तारी निदाएको कम हुँदै हुँदै गरेको अवस्था, बिस्तारी अझ कम हुँदै हुँदै गरेर पुनः सामान्य अवस्थामा फर्किरहेको अवस्था। यस प्रकार शरीरमा अनुभूति भइरहेका प्रत्येक संवेदनाहरूलाई हामीले तीन खण्डमा विभाजित गर्दै गर्दै हेर्दै जाऊ। पुरा समयलाई लगाएर, हरेक समयलाई लगाएर। ढाड दुखिरहेको छ, दुख्न सुरु भयो, बिस्तारी दुखाइ बढ्दै बढ्दै गयो, फेरि पुनः त्यो दुखाइ बिस्तारी घट्दै गइरहेको अवस्था। प्रत्येक शरीरका कुन कुन अङ्गमा कस्तो कस्तो संवेदनाहरू चलिरहेको छ, प्रत्येक संवेदनालाई हामीले एवं रीतले हेर्दै जाऊ। तीन खण्डमा विभाजित गर्दै गर्दै हेर्दै जाने। जस्तो भइरहेको छ त्यसलाई तीन खण्डमा विभाजित गर्दै हेर्दै जाने। जब हामी आफ्नो शरीरका संवेदनाहरूमा आफ्नो ध्यानलाई यस प्रकार केन्द्रित गर्न थाल्छौं, तब यो चञ्चल चित्त अब बाहिर भत्किँदैन। जहाँ हामीले ध्यान दिएका छौं त्यहाँ केन्द्रित भएर बस्दछ। जति अभ्यास बढ्दै गयो त्यति चित्त स्थिर हुन थाल्छ, मन शान्त भएर आउँछ, मन संयमित हुन्छ, शरीरमा संयम गर्न सजिलो हुन्छ। यसलाई कायानुपश्यना भनेर भनिन्छ। जस्तो शरीरको अवस्था छ त्यसलाई हेर्दै जानु, कायानुपश्यना। यसको अभ्यासले शरीरको स्वभाव र धर्मलाई हामी पूर्ण रूपमा जान्न सक्ने हुन्छौं। शरीरको अवस्था र शरीरको धर्म, स्वभाव सबैलाई जान्न सक्ने हुन्छौं।
पेट फुल्दै फुल्दै गरेको अवस्थामा हामीले आफ्नो पेटलाई ध्यान केन्द्रित गर्दै गर्दै जाँदा पेट फुल्यो भनेर जब हामी थाहा पाउँछौँ त्यसलाई हामी नामको संज्ञा दिन्छौँ र फुलेको हामीले अनुभूति जुन गरिरहेका हुन्छौँ त्यसलाई रूपको संज्ञा दिन्छौँ र यो पुरा हाम्रो जीवन नाम र रूपमा आधारित छ। पुरा यो शरीर नाम र रूपसँग सम्बन्धित छ। पुरा यो ब्रह्माण्ड नाम र रूपसँग सम्बन्धित छ। नाम थाहा पाउने स्थिति र रूप हामीले अनुभूति गर्ने स्थिति। पेट फुल्न थाल्यो भनेर हामी अनुभूति गर्छौँ, त्यसलाई हामी नाम भन्छौँ र फुलिरहेको जब हामी थाहा पाउँछौँ त्यसलाई हामी रूप भन्छौँ। सारा जगत नै यो नाम र रूपबाट सञ्चालित छन्। केवल नाम र रूप मात्रै रहेको छ सारा जगतमा। पूरा शरीरमा ध्यान दिँदै जाउँ। हरेक शरीरको संवेदनालाई एवं तरिकाले हेर्दै हेर्दै जाउँ। अब हामी क्षणिक शरीरको संवेदनालाई पनि एकैछिन स्थगित गर्दै मनतर्फ आफ्नो ध्यानलाई केन्द्रित गरौँ। यो क्षण, यो घडी, यो वर्तमान अवस्थामा हाम्रो मनमा कस्ता विचारहरू आइरहेका छन्, विचारलाई पनि अब हामी पूर्ण रूपमा ध्यान केन्द्रित गर्छौँ। विचार आउन सुरु भयो, विचार आयो र विचार विलीन हुँदै गयो। प्रत्येक कुरालाई 3 भागमा हामी विभाजित गर्दै हेर्दै हेर्दै गइरहेका छौँ। अघि हामीले शरीरको संवेदनालाई 3 भागमा हेर्यौँ, जो उठिरहेको थियो, बढिरहेको थियो, फेरि घटिरहेको थियो। यो प्रत्येक संवेदनालाई थाहा पायौँ। एवं तरिकाले हामीले आफ्नो विचारलाई पनि हेर्छौँ। विचार पनि उठिरहेको छ, विचार चलिरहेको छ, बिस्तारै विचार विलीन भइरहेको छ। विचारको यो 3 वटा अवस्थालाई पनि थाहा पाउँदै जाऊ। प्रत्येक कुरालाई होसपूर्वक याद गर्दै गर्दै जाऊ। ध्यानको अवस्थामा या त सम्झनाहरू आउँछन्, बितिसकेका कुराहरू हाम्रो मस्तिष्कमा खेल्न थाल्छन्, या त भोलि आउने कुराहरूको कल्पनामा हाम्रो मन भड्किन थाल्छ। यी सम्पूर्ण सम्झना र कल्पना कस्ता आइरहेका छन् यो क्षण, यो घडी, यो पल हाम्रो मस्तिष्कमा। यसलाई होसपूर्वक हेरौँ। सम्झना आयो, आउन थाल्यो, आइरहेको छ, बिस्तारै त्यो सम्झना पनि विलीन हुँदै गइरहेको छ। कल्पना आयो, आइरहेको छ, बिस्तारै त्यो कल्पना पनि हराउँदै गइरहेको छ। यस प्रकार कल्पना र सम्झना या विचारहरू जे जस्ता आइरहेका छन्, आउँदै गरेको अवस्था, आइरहेको अवस्था र हराउँदै गरेको अवस्था, यो 3 अवस्थालाई थाहा पाऊ। एकदम होसपूर्वक। बिना होस हामी विपस्सना गर्न सक्दैनौँ। त्यही कारणले पूर्ण होसमा विपस्सनाको हामी अभ्यास गर्छौँ।
पुरा पुरा होस्। जब हाम्रो मनमा कुनै विचार चल्न थाल्छ तब हामी होसपूर्वक याद गर्छौं, मेरो मनमा विचार आइरहेको छ, चिन्तना आइरहेको छ, सम्झना आइरहेको छ, कल्पना आइरहेको छ। थाहा पाउँछौं मनमा चलेका प्रत्येक विचारलाई हामी थाहा पाउँछौं, चाहे त्यो सकारात्मक विचार होस् या नकारात्मक विचार होस्। कुनै पनि विचारलाई न घटाउनु छ न बढाउनु छ, जस्तो आइरहेको छ त्यसलाई केवल हामी द्रष्टा बनेर केवल हेरिरहन्छौं। विचार आयो थाहा पाऊँ, चलिरहेको छ विचार थाहा पाऊँ, गयो थाहा पाऊँ। केवल हामी थाहा पाउनेवाला हौं, केवल हामी द्रष्टा बनेर हेर्नेवाला हौं। पुरा हेरिरहेका छौं विचारलाई। जस्तो विचार आउँछ आउन दिऊ, राम्रो विचार आउँछ आउन दिऊ, नराम्रो विचार आउँछ आउन दिऊ। राम्रो विचारमा गदगद हुनु छैन, नराम्रो विचारमा चिन्ता गर्नु पनि छैन। केवल हामी द्रष्टा बनेर त्यो विचारलाई हेरिरहनु छ, थाहा पाइरहनु छ। राम्रो विचार आयो थाहा पाऊँ, नराम्रो विचार आयो थाहा पाऊँ, खुसी हुने विचार आयो थाहा पाऊँ, दुखी हुने विचार आयो थाहा पाऊँ, केवल थाहा पाऊँ। सुखमा सुखी हुनु छैन, दुःखमा दुखी हुनु पनि छैन। साक्षी भावमा एकदम शान्त र स्थिर रहेर विचारलाई हेर्दै हेर्दै जाऊ। जब हामी विचारको सुरु अवस्थादेखि अन्तिम अवस्थासम्मकोलाई हेर्दै हेर्दै जान्छौं, विचार सुरु हुन थाल्यो, विचार आइरहेको छ, बिस्तारै विचार अब हराउन थाल्यो। हरेक कुरालाई जब हामी सुरुदेखि अन्त्यसम्म हेर्दै हेर्दै जान्छौं, तब हाम्रो यस स्मृतिले हामीलाई समाधितर्फ लान सुरु गर्छ। हामी समाधिस्थ हुन थाल्छौं यो अवस्थामा। त्यही कारणले पुरा सजग भएर आफ्नो विचारलाई पुरा हेरौं, हेर्दै हेर्दै जाऊ। कतिवटा विचार आइरहेको छ, कसरी विचार परिवर्तन भइरहेको छ, कसरी एकपछि अर्को विचारहरू आइरहेका छन्। प्रत्येक कुरालाई द्रष्टा बनेर हेरिरहौं, एकदम तटस्थ भावले, साक्षी भावले। न घटाउनु छ, न जोड्नु छ, न खुसी हुनु छ, न दुखी हुनु छ। एकदम समभावमा हामी आफ्नो विचारको याद गरिरहेका छौं। मनमा तर्क वितर्क केही गर्नु छैन। जब मन चञ्चल भइरहेको हुन्छ, विचारहरू एकपछि अर्को आइरहेका हुन्छन्, ती चञ्चल मन र चञ्चल स्वभावलाई पनि हामी द्रष्टा बनेर हेर्छौं। एकदम शान्त स्थिर रहेर पुरा द्रष्टा। विचार एकै ठाउँमा स्थिर रहँदैन, आउँछ जान्छ। जसरी आकाशमा बादलहरू एक समयमा आउँछ र बिस्तारै त्यो बादलहरू हट्दै हट्दै जान्छ, एवं तरिकाले हाम्रो मनमा पनि विचारहरू त्यस्तै आउँछन्, आउँदै गर्छ जाँदै गर्छ। त्यो आइरहेको विचार गइरहेको विचारलाई हामी समभावले हेर्छौं, शान्त भएर हेर्छौं, स्थिर रहेर हेर्छौं।
जब हामी एकदम स्थिर रहेर प्रत्येक कुरालाई हेरिरहेका हुन्छौँ, बिस्तारै शरीरको अवस्था एकदम स्थिर भएर पुरा ढुङ्गा जस्तै स्थिर हुन थाल्छ। ढिक्का परेको शरीर जस्तो अनुभूति हुन थाल्छ। शरीरको भित्रभित्र केही झमझमाए जस्तो अनुभूति हुन थाल्छ। तातो, चिसो या अन्य अनुभूतिहरू पनि हुन थाल्छन्। यो प्रत्येक अनुभूतिलाई हामी होसपूर्वक याद गर्छौँ। मेरो शरीर हलुका भएको पनि थाहा पाऊँ, मेरो शरीर गरौँ भएर आएको छ भनेर पनि थाहा पाऊँ, भित्रभित्र तात्तिएर आएको छ त्यो पनि थाहा पाऊँ, चिसो भएर आएको छ त्यो पनि थाहा पाऊँ। प्रत्येक फरकपनालाई याद गर्दै गर्दै अगाडि बढ्दै जाउँ। एउटा संवेदनालाई पनि हामी छुटाउँदैनौँ। प्रत्येक संवेदनालाई साक्षी भावले हेर्दै हेर्दै जान्छौँ। होसपूर्वक शरीरका अङ्ग प्रत्यङ्गहरूमा भइरहेको संवेदना, चाहे त्यो राम्रो संवेदना होस् चाहे त्यो नराम्रो संवेदना होस्, प्रत्येक कुरालाई थाहा पाऊँ। जब हामीले आफ्नो शरीरलाई हेर्यौं, शरीरका संवेदनाहरू बढ्दै गरेको अवस्था र फेरि पनि घट्दै गरेको अवस्था, विचार चुर्लिँदै गरेको अवस्था र फेरि विचार विलीन हुँदै गरेको अवस्था, यो अनित्यतालाई बुझौं। अनित्य यानि कि नष्ट हुने अवस्था, जुन सदाको लागि छैन, बिस्तारै परिवर्तन हुने अवस्था। यो सम्पूर्ण परिवर्तित अवस्थालाई बुझ्दै बुझ्दै अगाडि जाऊ। शरीरको यो अवस्थालाई अब हामी जीवनसँग जोड्छौं। जीवनमा आउने विविध समस्या, विविध सुख या दुःख जे जस्तो हाम्रो जीवनमा आइरहेका हुन्छन्, त्यसलाई पनि साक्षी भावले हेर्ने अब हामीमा बानी पर्न सक्छ। बानी पार्नु पर्छ। जसरी शरीरको संवेदनालाई हेर्ने हामीले बानी पार्यो, विचारलाई हेर्ने बानी पार्यो, त्यस्तै गरेर जीवनमा आउने उतार चढावलाई पनि यस्तै समभाव, साक्षीभाव र द्रष्टा भावले हेर्न सक्ने त्यो अवस्था आफूमा सृजना गरौँ। जीवनमा दुःख आइरहेको छ, बिस्तारै दुःख सुरु भएको छ, बिस्तारै चुर्लिँदो अवस्थामा छ, बिस्तारै दुःख कम हुँदै हुँदै गइरहेको छ, पुनः सुख आइरहेको छ, सुख बिस्तारै बढ्दै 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 गइरहेको छ, फेरि सुख घट्दै घट्दै गइरहेको छ, फेरि पुनः दुःख आइरहेको छ। यो परिवर्तित भइरहेको जीवनको अवस्थालाई हामी बुझौं। जसरी शरीरका संवेदनाहरू आउँछन् जान्छन्, विचार आउँछन् जान्छन्, त्यस्तै गरी जीवनमा घट्ने घटनाहरू पनि आउँछन् जान्छन्। कुनै पनि नित्य छैन, सम्पूर्ण अनित्य छन्। स्वभावैले अनित्य भएको यो अवस्थालाई हामी नित्य सम्झेर दुखी भइरहन्छौँ या सुखी भइरहन्छौँ। तर यो परिवर्तनलाई पनि बुझ्दै बुझ्दै जीवनको अवस्थालाई थाहा पाउँदै जाऊ। म कुन अवस्थामा छु, यो अवस्था बिस्तारै बढिरहेको थाहा पाऊँ र बिस्तारै घटिरहेको पनि थाहा पाऊँ।
र पूरा परिवर्तनलाई हामी थाहा पाउँदै अगाडि बढ्दै जाने क्रममा जीवन सहज हुन्छ। कुनै कुरा सधैँको लागि केही पनि छैन, परिवर्तन हुन्छ। सुख पनि परिवर्तन हुन्छ, दुःख पनि परिवर्तन हुन्छ। दुःख परिवर्तन हुने थाहा पाउने अवस्थामा हामीलाई जीवनयापन गर्न सहज हुन्छ। सुख परिवर्तन हुने थाहा पाउने अवस्थामा हामी सजगताको अभ्यास हुन्छ, सजग हुन्छौँ। प्रत्येक कुरामा सजगता हामीमा आउँछ, जसले हाम्रो जीवनलाई अत्यन्त सजग बनाइदिन्छ, आनन्दित बनाइदिन्छ, सजिलो बनाइदिन्छ र हरेक कुरालाई साक्षी भावमा हेर्न सक्ने त्यो दृष्टिकोण ल्याउँछ। यो प्रकृतिको नियमलाई हामी बुझिरहेका छौँ। कहिले घाम लाग्छ थाहा पाइरहेका छौँ, कहिले चिसो बढ्छ थाहा पाइरहेका छौँ, कहिले हिउँद आउँछ थाहा पाइरहेका छौँ, कहिले वर्षायाम आउँछ थाहा पाइरहेका छौँ। हामी केवल थाहा पाउनेवाला हौँ। वर्षा भयो भनेर दुखी भइराख्ने क्रममा के त्यो वर्षा सधैँ हुन्छ र? आज छ भोलि हुँदैन। जीवनमा आउने दुःख र सुख पनि यस्तै मौसम जस्तै परिवर्तन भइरहेका छन्। हिजो अत्यन्त दुखी मान्छे आज अत्यन्त सुखी छ, आज अत्यन्त सुखी मान्छे भोलि अत्यन्त दुःख हुन पनि बेर लाग्दैन। यो परिवर्तनलाई बुझ्दै केवल साक्षी बनेर हेर्ने यो अवस्थालाई हामी आफूमा ल्याऊ। त्यो अभ्यासमा आफूलाई निखारौँ। प्रत्येक संवेदना, शरीरका, मनका, भावका हरेक कुरालाई जसरी नित्य अनित्य भनेर बुझ्यौँ, कुन कुरा नित्य हो कुन कुरा अनित्य हो सम्पूर्ण बुझ्दै बुझ्दै जाँदा जीवनका यी अनेक परिस्थितिहरूलाई पनि अनित्य भनेर जब हामी बुझ्छौँ, तब जीवन अत्यन्त सहज हुन्छ, सुखमय हुन्छ, आनन्दमय हुन्छ, खुसीमय हुन्छ। यो अवस्थालाई बुझ्ने हर सम्भव प्रयत्नशील रहौँ। जीवनमा आउने कुनै पनि परिस्थिति अवस्थालाई न घृणा गर्नु छ, न धेरै सम्मान गर्नु छ, न कसैप्रति आसक्त हुनु छ, न कसैप्रति अनासक्त हुनु छ। एकदम आफूलाई समत भावमा अगाडि बढाउँदै लानु छ। हरेक कुरालाई समदृष्टिले हेर्न सक्ने, साक्षी भावले हेर्न सक्ने त्यो अवस्थालाई अगाडि बढाउँदै जानु छ। दुःखमा आटिनु छैन, सुखमा मातिनु छैन। एकदम समभावमा हेर्दै अगाडि बढ्दै बढ्दै जानु। निरन्तर हामीले यो शारीरिक वेदना संवेदनालाई हेर्ने अभ्यास हामी गर्छौँ र यो अभ्यासबाट आफूलाई साक्षी भावमा लान सक्ने यो क्षमतालाई बढाउँछौँ र जीवनमा आउने यी अनगिन्ती समस्याहरू अवस्थाहरूलाई पनि समभावले हेर्न सक्ने त्यो शक्ति हामी आफूमा जागृत बनाउँछौँ। जति नजिकबाट हामीले शरीरको अवस्थालाई हेर्यौं, त्यति नै नजिकबाट जीवनको विविध अवस्थालाई पनि हेर्न सक्ने हुन्छौँ। प्रत्येक कुराको, प्रत्येक घटनाको कारण
र त्यसको समाधानलाई पनि हेर्न सक्ने त्यो दृष्टिकोण हामीमा जागृत हुन्छ। जति सूक्ष्म तरिकाले त्यसको हामी अनुसन्धान गर्न सक्ने हुन्छौँ, त्यति नै हरेक ठुला ठुला समस्या पनि एकदम सहज लाग्न थाल्छ, एकदम समाधान योग्य लाग्न थाल्छ र जीवन अत्यन्त सहज बन्दछ। यही सजगताको अभ्यासमा हामी अगाडि बढ्दै गइरहेका छौँ। यो अभ्यासलाई अझ बढी निखारौँ, अझ गहिराउँ र यो अमृत तुल्य यो जीवनलाई पूर्ण रूपमा जियौँ, आनन्दको रूपमा साक्षी भावमा रहेर जियौँ र आफूलाई मोक्ष र मुक्तिको पथमा अगाडि बढाउँ र आफूलाई बुद्धत्व प्राप्त गर्ने त्यो क्षमतालाई बढाउँदै अगाडि बढौँ। लामो गहिरो श्वास पुनः एकपटक, पुरा श्वासलाई भित्र, पुरा श्वासलाई बाहिर। यो आनन्द, यो घडी, यो क्षण, यो पलको आनन्द सबै कुरामा साक्षी भावलाई जोड्दै अगाडि बढौँ र क्षणिक अब हामी एकैछिन मौनमा साधना गर्छौँ। प्रत्येक कुरालाई पुनः हामी हेर्दै जाउँ ल। यो अनित्यतालाई बुझ्ने प्रयास गरौँ, पुरा अनित्यलाई बुझ्ने। गोडा निदाइरहेको छ, अनित्य हो, अनित्य हो। दुःख आइरहेको छ, अनित्य हो, अनित्य हो। सुख आइरहेको छ, अनित्य हो, अनित्य हो। लोभ लालच बढिरहेको छ, अनित्य हो। कुनै पनि कुरालाई हामीले सधैँको लागि हो भनेर अब हामी बुझ्दैनौँ। अब हामीलाई थाहा भइसकेको छ हरेक कुरा अनित्य हो र अनित्यमा अब हामी न पीर गर्नु छ, न मर्कालिनु छ, न चिन्ता गर्नु छ। पूरा आफूलाई साक्षी भावमा राखेर जीवनलाई पूर्ण रूपान्तरित गर्दै मोक्षको पथमा अगाडि लम्किनु छ। एकैछिन शान्त र स्थिर रहेर एकैछिन मौनमा अब हामी साधनामा रहन्छौँ। पुरा मौनमा क्षणिक एकैछिन मौन साधना। हरेक कुरालाई बुझ्ने अब हामीमा त्यो सामर्थ्य आइसकेको छ, थाहा पाउने त्यो शक्ति बढिसकेको छ र अब हामी यही साक्षी भावमा आनन्दित हुँदै क्षणिक ध्यानस्थ हौँ। हरि ओम तत्सत। सहज बन्दैछ जीवन, सरल बन्दैछ जीवन। महाज्ञानको प्रकाशले
जीवन। सहज बन्दैछ जीवन, सरल बन्दैछ जीवन, सहज बन्दैछ जीवन, सरल बन्दैछ जीवन। महाज्ञानको प्रकाशले सफल बन्दैछ जीवन। महाज्ञानको प्रकाशले सफल बन्दैछ जीवन। सहज बन्दैछ जीवन, सरल बन्दैछ जीवन, सहज बन्दैछ जीवन, सरल बन्दैछ जीवन। रोग अनिवार्य होइन, दुःख मेरो भाग्य होइन। रोग अनिवार्य होइन, दुःख मेरो भाग्य होइन। आँसुको भेलमा डुब्न जन्मिएको होइन। आफू भित्र हेर्न सिक्दा उज्यालो बन्दैछ यो मन। सहज बन्दैछ जीवन, सरल बन्दैछ जीवन, सहज बन्दैछ जीवन, सरल बन्दैछ जीवन। महाज्ञानको प्रकाशले सफल बन्दैछ जीवन। महाज्ञानको प्रकाशले सफल बन्दैछ जीवन। सहज बन्दैछ जीवन, सरल बन्दैछ जीवन, सहज बन्दैछ जीवन, सरल बन्दैछ जीवन। दोष खोज्न छोडे मैले, के आफूमा के अरूमा। दोष खोज्न छोडे मैले, के आफूमा के अरूमा। रिस रागको चक्रभन्दा माथि उठिसकेमा। रोपेर प्रेमको बिउ कमाउँदैछु भक्तिको धन। सहज बन्दैछ जीवन, सरल बन्दैछ जीवन, सहज बन्दैछ जीवन, सरल बन्दैछ जीवन। महाज्ञानको प्रकाशले सफल बन्दैछ जीवन।
प्रकाशले सफल बन्दैछ जीवन, सहज बन्दैछ जीवन, सरल बन्दैछ जीवन, सहज बन्दैछ जीवन, सरल बन्दैछ जीवन। लामो गहिरो श्वास 2-3 पटक, पुरा श्वासलाई भित्र, पुरा श्वासलाई बाहिर। अत्यन्त आनन्द भावका साथ श्वासलाई भित्र लिऊँ, आनन्द भावका साथ श्वासलाई बाहिर छोडौँ। पुनः लामो गहिरो श्वासका साथ अब हामी 3 पटक प्रणव ध्वनि ओमकारको उच्चार गर्छौं। दुवै हातलाई हृदय गाड ल्याएर जोडौँ र अत्यन्त प्रेम, श्रद्धा र भक्तिपूर्वक शिरलाई थोरै झुकाउँदै अब हामी हरिमन्त्र र गुरुवन्दना सँगसँगै गर्छौं। ओमकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओमकाराय नमो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरुः साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। झुकौं, श्रद्धाभाव व्यक्त गरौँ सम्पूर्ण गुरुजनहरूप्रति, परम तत्त्व ईश्वर परमात्माप्रति आफ्नो हृदयदेखि अहोभाव धन्यवाद व्यक्त गर्दै शिरलाई पृथ्वी मातामा झुकाएर नमन गरौँ। लामो गहिरो श्वास भर्दै बिस्तारी सहज अवस्थामा आऊ। पुनः एकपटक हातलाई नमस्कारको मुद्रामा जोड्दै अब हामी सर्वमङ्गल कामना गर्छौं। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। सबैको जय होस्, सबैको कल्याण होस्, सबै सुखी रहन्, सबै स्वस्थ रहन्, सबै शान्त रहन्, सबै आनन्दित रहन्, सबैले हामीले जस्तै नित्य ध्यान साधना गर्ने सुअवसर प्राप्त गरून्। यो मङ्गल भावका साथ बिस्तारी दुवै हातलाई एकअर्कामा घर्षण गरौँ। पूरा न्यानो ताप उत्पन्न हुने गरी हातलाई घर्षण गरिसके पश्चात त्यो तातो र न्यानो ऊर्जालाई बिस्तारै आफ्नो आँखामा लगाऊ। बन्द आँखालाई कोमलतापूर्वक बिस्तारै खोल्दै बिस्तारै हातबाट आएको दिव्य ऊर्जालाई ग्रहण गर्दै गर्दै अत्यन्त आनन्द भावले खुसी हुँदै मुस्कुराउँदै सहज अवस्थामा फर्कौं। हरि ओम। आजको हाम्रो विपश्यना ध्यान विधिका सम्पूर्ण चरणहरू यही सकिएका छन्। यतिन्जेल हजुरहरूले मलाई पूर्ण धैर्यतापूर्वक साथ दिनुभयो, यसको लागि हजुरहरू सम्पूर्णलाई अन्तस्करणबाट हार्दिक आभार धन्यवाद भाव व्यक्त गर्दै आजको कार्यक्रमबाट अब हामी बिदा लिन्छौँ।